गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरुदेव नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम्। चैतन्यं शाश्वतं शान्तं व्योमातीतं निरञ्जनं नादबिन्दुकलातीतं तस्मै श्री गुरवे नमः। मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। ज्ञानमूलं गुरोर्मूर्ति पूजामूलं गुरोपदं मन्त्रमूलं गुरोर्वाक्यं मोक्षमूलं गुरोर्कृपा। ज्ञानमूलं गुरोर्मूर्ति पूजामूलं गुरोपदं मन्त्रमूलं गुरोर्वाक्यं मोक्षमूलं गुरोर्कृपा। ज्ञानमूलं गुरोर्मूर्ति पूजामूलं गुरोपदं मन्त्रमूलं गुरोर्वाक्यं मोक्षमूलं गुरोर्कृपा। मन्त्रमूलं गुरोर्वाक्यं मोक्षमूलं गुरोर्कृपा। सद्गुरुदेव महाराज को जय, अनंत कंद भगवान को जय, पशुपतिनाथ को जय। गुरु को कीजिए दंडवत, कोटि कोटि प्रणाम। कीट न जाने भृंग हो, गुरु करिए आप समान, गुरु करिए आप समान। अनंत कंद भगवान को जय। परमपिता परमात्मा ज्ञानदाता श्री सद्गुरुदेव महाराज जी, पूजनीय संत महात्मा जीवहरू र सेती नेपाल मानव धर्म सेवा समिति ग्रुपबाट आजको यस गुरु पूजा विशेष कार्यक्रमलाई लाइभ हेरिरहनुभएका सम्पूर्ण भागवत प्रेमी भक्तजनहरूमा हार्दिक स्वागतका साथै जय श्री सच्चिदानन्द। गुरु पूर्णिमा विशेष आजको साप्ताहिक भर्चुअल सत्संगमा हामी उपस्थित भइसकेका छौं। आज हामी हजुरहरू सामु पूजनीय सन्त महात्माहरूका अमृतमय विचारहरू, अग्रजहरूका सत्संग विचारहरू र युवा र बाल सभाबाट विभिन्न सांस्कृतिक प्रस्तुतिहरू पेश गर्नेछौं। आशा छ हाम्रो यस प्रोग्रामको भरपूर लाभ उठाउनुहुनेछ। आजको यस कार्यक्रमलाई दीप प्रज्वलन गरेर औपचारिक रूपमा उद्घाटन गरिदिनुहुन सेती अञ्चल प्रभारी महात्मा सुवर्णाबाईज्यूलाई हार्दिक अनुरोध गर्दछौं। सद्गुरुदेव महाराजको जय, पुण्यभूमि नेपाल आमाको जय। जलोस्तर धरमा
फैलिएका मेची महाकाली सायो थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली प्रकृतिका कोटि कोटि सम्पदाको आचल वीरहरूका राजधानी स्वतन्त्र र अचल ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहु जाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। सद्गुरुदेव महाराज को जय, पुण्यभूमि नेपाल आमाको जय। इस राष्ट्रिय गान पश्चात कार्यक्रममा हामी अब स्वागत मन्तव्यलाई जोडौं। स्वागत मन्तव्य प्रस्तुत गरिदिनुहुन नेपाल मानव धर्म सेवा समिति सेती अञ्चल सेवादलका उपप्रमुख आदरणीय प्रेमी काशीराम ढुङ्गानाज्यूलाई हार्दिक अनुरोध गर्दछौं। सद्गुरुदेव महाराजको जय, शाक्यमुनि बुद्ध भगवानको जय। प्रेम से बोलो सद्गुरुदेव महाराजको जय। गुरु र ब्रह्मा गुरु र विष्णु गुरु र देव महेश्वर गुरु र साक्षात् ब्रह्म तस्मै श्री गुरुभ्यो नमः तस्मै श्री गुरुभ्यो नमः। प्रेम से बोलो सच्चिदानंद भगवान को जय। प्राणदाता परमात्मा ज्ञानदाता गुरु महाराज तथा आज को यस गुरु महाराज जी को गुरु पूर्णिमाको शुभ अवसरमा उपस्थित हुनुभएका सेती अञ्चल प्रभारी महात्मा सुवर्णबाईज्यू, केन्द्रीय प्रभारी महात्माज्यू, उपस्थित सम्पूर्ण सन्त महात्माज्यूहरू, प्रेमी भक्तजन एवं कार्यकर्ताज्यूहरूमा मेरो जय श्री सच्चिदानन्द। नेपाल मानव धर्म सेवा समिति सुयस आश्रम अत्तरियाद्वारा सञ्चालित लाइभ सत्संग कार्यक्रममा हामी उपस्थित भएका छौं। आज हाम्रा लागि बडा खुसीको दिन, गुरु पूजाको अवसर पारेर हामीले सेती अञ्चलका तर्फबाट पूजनीय सुवर्णबाईज्यूका असीम अनुकम्पाले लाइभ सत्संगको कार्यक्रम सञ्चालन गर्न गइरहेका छौं। यो कार्यक्रममा सम्पूर्ण भक्तजनहरूलाई घरमै बसेर सत्संगको आनन्द लिउन्। यो गुरु पूजामा आश्रममा हामीले धुमधामका साथ मनाउने गरेका थियौं। यो वर्ष लकडाउनका कारणले हामीले प्रत्येक आश्रममा यो गुरु पूजा मनाउन सकेनौं। त यसलाई सरलीकृत गर्नका लागि जोसँग फेसबुक सुविधा छ उहाँ प्रेमीहरूले आफ्नै घरमा बसेर पनि सत्संगको लाभ लिउन् भन्ने खातिर यो लाइभ सत्संगको आयोजना पूजनीय सेती अञ्चल प्रभारी सुवर्णबाईज्यूबाट नीति निर्देशन भयो। सोही निर्देशन बमोजिम हाम्रा प्रेमी भक्त गणहरू गंगा निरौला प्रेमीज्यू, पूजा लक्ष्मी प्रेमीज्यू, दीपक भिताल प्रेमीज्यू लगायतका हाम्रा प्रेमीज्यूहरूको यो भौतिक सहयोग, उहाँहरूको फेसबुक सहयोगले गर्दा हामीले आज सेती अञ्चलबाट नेपालभरि मात्र नभई देश विदेशका प्रेमीहरूले सुन्न सक्ने हिसाबले फेसबुक लाइभ कार्यक्रमको आयोजना भएको छ। त्यसै अवसरमा आज गुरु पूर्णिमाको शुभ अवसर पारेर फेसबुक लाइभ कार्यक्रम सञ्चालन हुन गइरहेको छ। यो कार्यक्रममा उपस्थित हुनुभएका पूजनीय सन्त महात्माज्यूहरू, कार्यकर्ताज्यूहरू, प्रेमी भक्तजनहरू जतिले यो हेरिरहनु भएको छ सम्पूर्ण भक्तजनहरूलाई
नेपाल मानव धर्म सेवा समिति श्रेष्ठ आश्रम अत्तरियाका तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छौ। वास्तवमा यहाँलाई थाहा छ, गुरु ब्रह्मा, गुरु विष्णु, गुरुदेव महेश्वर, ब्रह्मा विष्णु र महेश्वर भनेका गुरु नै हुन्। किनभने हामी जस्ता पटमूर्खहरूलाई गुरु महाराजजीको असीम कृपा भएका कारण ब्रह्मा विष्णु महेश्वरलाई चिनाउने शुभ अवसर हामीलाई प्रदान गर्नुभयो। त्यसैले गुरुको हामीलाई धेरै ठुलो महिमा छ। यो महिमाका बारेमा यहाँहरूले हाम्रा पूजनीय सन्त महात्माज्यूहरू मार्फत, कार्यकर्ताज्यूहरू मार्फत यसभन्दा पछिका कार्यक्रमहरूमा श्रवण गर्नुहुनेछ, सत्संग सुन्नुहुनेछ। त्यो सत्संगको लाभ उठाई घर घरमा बसेर भए पनि त्यो सत्संगको लाभ उठाउनु हुन म यहाँहरूसँग हार्दिक अनुरोध गर्दै हामीलाई यो मिडियामा सहयोग गर्नुहुने हाम्रा पूजा लक्ष्मी बहिनी, गंगा निरौला र दीपक प्रेमीजीहरूलाई पनि हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम सुनेर बसिरहनुभएका सम्पूर्ण प्रेमी भक्तजनहरूलाई एवं उपस्थित सम्पूर्ण महानुभावहरूलाई नेपाल मानव धर्म सेवा समिति श्रेष्ठ आश्रम अत्तरियाका तर्फबाट म हार्दिक स्वागत गर्न चाहन्छु। हवस् त, धन्यवाद। प्रेम से बोल्नुहोस् सद्गुरुदेव महाराजको जय, सच्चिदानन्द भगवानको जय, आनंदकंद भगवान को जय। केन्द्रीय सदस्य आदरणीय प्रेमी काशीराम ढुङ्गानाज्यूले आफ्नो स्वागत मन्तव्य साथै यहाँहरू सबैलाई यस कार्यक्रममा स्वागत गरिसक्नु भएको छ। अब हामी बाल सभाको प्रस्तुतितर्फ लागौं। बाल सभाबाट आफ्नो प्रस्तुति स्वरूप कविता लिएर यहाँहरू सामु बहिनी प्रियंका बस्नेत उपस्थित छिन्। आउनुहोस्, उनको कवितालाई श्रवण गरौं। सद्गुरुदेव महाराज को जय, गोदावरी धाम को जय। श्री सद्गुरुदेव महाराज को जय, आनन्दकन्द भगवान को जय। आज गुरु पूजाको अवसरमा इन्टरनेट मार्फत जोडिनुभएका पूजनीय सन्त महात्माज्यूहरू, भाइजी एवं मेरो आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनी र भक्तजनहरूमा मेरो नमनको साथी जय श्री सच्चिदानन्द। म प्रियंका बस्नेत, सेती अञ्चल श्री सुरेश आश्रम अत्तरिया बालसभाबाट हजुरहरूमाझ एउटा सानो कविता प्रस्तुत गर्न गइरहेकी छु। मेरो कविताको शीर्षक रहेको छ गुरु महिमा। गुरुको स्थान संसारमा सबैभन्दा उच्च र महान छ। गुरुको स्थान संसारमा सबैभन्दा उच्च र महान छ। उहाँकै कृपाले मानिसमा शान्ति र प्रेमको भावना झल्किन्छ। यस संसारमा सबैभन्दा महान गुरु नै हुनुहुन्छ। पीडामा परेकाहरूलाई अर्ती दिएर उहाँले सबैलाई सम्हाल्नु हुँदैछ। गुरुले नै सारा संसारलाई सत्मार्गको बाटो देखाउनु भयो। मानव चोला प्राप्त गर्नुको कारण सबै माझ बुझाइदिनु भयो। गुरुदेवले नै हामी भित्र रहेको भगवानलाई चिनाइदिनु भयो। सारा संसारलाई बचाउन आफ्नो जीवन कुर्बानी दिनुभयो। 84 लाख जुनी काटेर पायौं हामीले मानुष्य तन। गुरु कृपाद्वारा नै घोर कलीमा पनि पायौं हामीले अमूल्य आत्मा ज्ञान। यस संसारमा गुरु बनेर आउनुभयो हजुरले। सब प्राणीहरूको उद्धार र कल्याण गर्नुभयो हजुरले। सब प्राणीहरूको उद्धार र कल्याण गर्नुभयो हजुरले। धन्यवाद। श्री सद्गुरुदेव महाराज को जय, शाक्यमुनि बुद्ध भगवान को जय। बालसभाको प्रस्तुति स्वरूप बहिनीको यस सुन्दर कवितालाई यहाँहरू सबैले श्रवण गरिसक्नु भएको छ। कविताको लागि बहिनीलाई धेरै धेरै धन्यवाद। अब हामी कार्यक्रमलाई सत्संगतर्फ जोड्न गइरहेका छौं। आफ्नो सार्वत्रिक सत्संग विचार प्रस्तुत गरिदिनु हुन नेपाल मानव धर्म सेवा समितिका केन्द्रीय सल्लाहकार प्रेमी श्री ठाकुर प्रसाद पौडेलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छौं। श्री सद्गुरुदेव महाराज को जय, भगवान श्री पशुपतिनाथ को जय।
वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ध्यानमूलं गुरुमूर्ति पूजामूलं गुरुपादुका मन्त्रमूलं गुरुर्वाक्यं मोक्षमूलं गुरुकृपा। सच्चिदानंद भगवान को जय। सद्गुरुदेव भगवान को जय। परमपिता परमात्मा ज्ञानदाता गुरु महाराज, पूज्यवर सन्त महात्माजीहरू तथा यस आध्यात्मिक कार्यक्रम गुरु पूजाको सन्दर्भमा आयोजित यस आध्यात्मिक कार्यक्रममा उपस्थित आदरणीय भागवत भक्तजन, माता पिता, दाजुभाइ दिदीबहिनीहरू, यो बडो हर्षको विषय छ। हामीले गुरु पूजा व्यास पूजाको विशेष कार्यक्रमको सन्दर्भमा आज विविध आध्यात्मिक गतिविधिहरू यो सेती अञ्चल आश्रम अतरियाबाट यो कार्यक्रम प्रसारण भइरहेको छ र म यहाँहरू सबैलाई यस कार्यक्रममा हार्दिक स्वागत अभिवादन टक्र्याउँदै र यहाँहरूले यस कार्यक्रमको भरपूर लाभ उठाउनु हुन म यहाँहरूलाई सादर निवेदन गर्न चाहन्छु। र यो गुरु पूजा वास्तवमा गुरुको पूजा गर्ने दिन र गुरु कस्तो गुरु हुनुपर्छ र कस्तो शिष्य हुनुपर्छ यसको बहुत महत्त्व हुन्छ। यसरी त जोबाट पनि जसबाट पनि हामीले आध्यात्मिक ज्ञान पाउन सकिएला, भौतिक ज्ञान पाउन सकिएला, धेरै प्रकारका गुरुहरू संसारमा हुन्छन्। तर आदरणीय सज्जन महानुभावहरू, यहाँहरूलाई एउटा के निवेदन गरौँ भनेदेखि एउटा हामी वन्दना गर्दछौँ। सबैले वन्दना गरिन्छ, तर त्यो वन्दनाको भाव कति गहिरो छ, कति महान छ। गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर गुरु साक्षात परम ब्रह्म तस्मै श्री गुरवे नमः। गुरु महाराजलाई त्यस्तो ब्रह्मज्ञानी तत्त्ववेत्ता महापुरुष त्यस्तो सद्गुरुलाई के भनियो भनेदेखि गुरु ब्रह्मा गुरुलाई ब्रह्मा भनियो, गुरु विष्णु गुरुलाई विष्णु पनि भनियो, गुरु देव महेश्वर गुरु महाराजलाई महेश्वर शंकर भगवान पनि भनियो। गुरु साक्षात परम ब्रह्म तस्मै श्री गुरुवे नमः। हे गुरु महाराज, हजुरले यो तीनै त्रिमूर्ति त्रिदेवको शक्ति धारण गर्नुहुन्छ, यस कारणले हजुरलाई म नमन गर्दछु, वन्दना गर्दछु। तस्मै श्री गुरुवे नमः भनेर यसरी गुरु महाराजजीलाई प्रणाम गरियो। अब विचार गर्नुपर्ने कुरा के छ भनेदेखि हजुर हामीले बनाएका गुरु, हजुर हामीले धारण गरेका गुरुहरूमा त्यो ब्रह्माको शक्ति, विष्णुको शक्ति अनि शंकरको शक्ति छ कि छैन? यदि त्यो शक्ति, त्यस्तो शक्तिवान गुरु हामीले पाएका छौं भनेदेखि हाम्रो जीवन धन्य र महान हुन्छ। तर त्यस्तो शक्तिवाला पुरुष, त्यस्तो शक्तिवान सद्गुरुलाई पाउन सकिएको छैन भनेदेखि हामी गुरु खोज्ने क्रममा अगाडि पनि बढ्नु पर्ने हुन्छ। त कसरी चाहिँ गुरु महाराजले ब्रह्मा विष्णु र शंकरको कार्य गर्नुहुन्छ भनेदेखि गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर। पहिले गुरु महाराजजीलाई ब्रह्मा भनियो। किन ब्रह्मा कसरी हुनुभयो त भन्दाखेरि गुरु महाराजजीले यो हामीलाई ब्रह्मज्ञान, अध्यात्म ज्ञान, आत्मज्ञानको साधना सिकाएर आत्माको जन्म गराइदिनुहुन्छ, आत्माको बोध गराइदिनुहुन्छ। आत्मामा जन्म दिने हुँदाखेरि एउटा यो शरीरको जन्म त हामीले पिता माताको कोखबाट पायौं। आत्माको जन्म कोबाट हुन्छ भनेदेखि सन्त सद्गुरु, त्यस्तो ब्रह्मज्ञानी गुरुबाट मात्रै आत्माको जन्म हुन्छ। र हाम्रो चाहिँ नि दुई जन्म, मनुष्यको चाहिँ नि दुई जन्म हुन्छ, चराहरूको पनि दुई जन्म हुन्छ। चराहरूको दुई जन्म कसरी हुन्छ? एउटा चाहिँ नि प्रथम त अण्डाको रूपमा जन्म भएको हुन्छ एउटा, अनि त्यसपछि अण्डाबाट फेरि के हुन्छ? चल्लाको रूपमा जन्म हुन्छ। यसरी चराहरूको पनि दुई जन्म हुन्छ। अनि मनुष्यको पनि के हुन्छ भनेदेखि पहिले चाहिँ नि माता पिताको कोखबाट यो शरीरको जन्म त हुन्छ, अनि आत्माको ज्ञान हुँदैन, आत्मामा हामी प्रवेश गर्न सकिँदैन, आत्माको जन्म भएको हुँदैन। त्यस कारणले समयको सन्त सद्गुरुबाट हाम्रो चाहिँ नि आत्माको ज्ञान प्राप्त हुन्छ र हामी चाहिँ द्विज भन्दछौं, दोस्रो जन्म हुन्छ। र यसलाई धर्मशास्त्रले कसरी बताएको छ भनेदेखि जन्मना जायते शूद्र संस्कारा द्विज उच्चते। जन्मदाखेरि सबै शूद्र भएर जन्मेका हुन्छन् र त्यस्तो सन्त सद्गुरुबाट त्यो आत्मज्ञानको संस्कार, आत्मज्ञानको दीक्षा पाइसकेपछि संस्कार द्विज उच्चते, अनि मात्रै द्विज हुन्छ, दोस्रो जन्म हुन्छ र हामी उच्च बन्न सकिन्छ। अनि मात्रै ब्रह्म जानन्ती ब्राह्मण,
ब्रह्मलाई जानेर मात्रै ब्राह्मण बन्न सकिन्छ र यसरी चाहिँ नि गुरु महाराजजीले ब्रह्मको कार्य गर्नुहुन्छ। अनि त्यही वन्दनामा हामीले चाहिँ नि गुरुलाई विष्णु पनि भनेका छौँ, गुरु ब्रह्मा गुरु विष्णु। अब विष्णु कसरी भनेदेखि गुरु महाराजजीले जब चाहिँ नि आफ्नो शिष्यलाई आत्मज्ञानको बोध गराएर आत्माको जन्म दिनुहुन्छ अनि त्यसपछि उसले यस्ता महान कार्यहरू उहाँले सिकाउनुहुन्छ, काम क्रोध लोभ मोह अहंकार यिनीहरूबाट टाढा रहेर गुरु महाराजले सद्गुणका विकास गर्नुहुन्छ, जसबाट चाहिँ के हुन्छ हामीले धर्मको रक्षा गर्छौं। धर्मो रक्षति रक्षित, यदि हामीले धर्मको रक्षा गर्यौं भनेदेखि धर्मले पनि हाम्रो रक्षा गर्छ। र त्यो धर्मको रक्षा गर्ने सूत्र, त्यो फर्मुला कसले सिकाउनुहुन्छ? हामीलाई गुरु महाराजले सिकाउनुहुन्छ। त्यसै कारणले के भनियो भनेदेखि गुरु महाराजजीलाई यो गुरु महाराजजीको शरण, गुरु महाराजजीको सानिध्य प्राप्त गरिसकेपछि अकाल मृत्यु हरणम सर्वव्याधि विनाशनम, हाम्रो अकाल मृत्यु पनि हरण हुन सक्दछ, सम्पूर्ण विघ्न बाधाहरू पनि टाल्दिनुहुन्छ। अनि त्यसैले अकाल मृत्यु हरणम सर्वव्याधि विनाशनम गुरु चरणोदकम्पित पुनर्जन्म न विद्यते। यसरी चाहिँ त्यस्तो सन्त सद्गुरुको सानिध्य प्राप्त गरियो भनेदेखि हामी जन्म मरणको चक्रबाट पनि छुट्न सकिन्छ र यसरी हामीलाई रक्षा गर्नुहुन्छ, पालन पोषण गर्नुहुन्छ। गुरु महाराजजीले अकाल मृत्युदेखि पनि हामीलाई रक्षा गरिदिनुहुन्छ। यस कारणले गुरु महाराजजीलाई विष्णु भनियो। अब गुरु महाराजजीलाई शंकर कसरी भनियो त? शंकरको काम के हो? संहार गर्ने। अब गुरु महाराजजीले हामीलाई संहार गर्ने होइन, गुरु महाराजजीले त हामीलाई के गर्नुहुन्छ, कसरी संहार गर्नुहुन्छ भनेदेखि भक्तमा भएका दुर्गुणहरूलाई, काम क्रोध लोभ मोह अहंकारहरूलाई घटाउँदै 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 लगेर चाहिँ नि हाम्रा दुर्गुणहरू समाप्त पारिदिनुहुन्छ। र यसरी चाहिँ दुर्गुणको संहार गर्ने, काम क्रोध लोभ मोह अहंकारको संहार गर्ने हुँदाखेरि भक्तहरूका मनोभावमा रहेका काम क्रोध लोभ मोह अहंकारलाई समाप्त गर्ने हुँदाखेरि उहाँलाई चाहिँ नि शंकर भगवान पनि भनियो। अनि यस्तो यो तीनै कार्य गर्ने शक्तिवान त्यस्तो गुरु पाइएको छ भनेदेखि मात्रै बल्ल यो वन्दना सार्थक हुन्छ। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात परम ब्रह्म तस्मै श्री गुरवे नमः, यसरी चाहिँ नि अनि मात्रै यो वन्दना सार्थक हुन्छ। र त्यस्तो तत्त्ववेत्ता महापुरुष ब्रह्मज्ञानी गुरुलाई हामीले पायौं भनेदेखि हाम्रो जीवन धन्य र महान बन्नेछ। र यो धरतीमा त्यस्तो महापुरुष आइसक्नु भएको छ, खोजी गर्न सक्नु पर्यो, पहिचान गर्न सक्नु पर्यो। आदरणीय माता पिता अर्जुनले पनि त्यस्तै महापुरुषलाई भेटाउनु भएको थियो, त्यस्तै ज्ञानी गुरुलाई भेटाउनु भएको थियो। जब महाभारतको युद्ध हुनुभन्दा अगाडि कृष्ण भगवानले रथ हाँकेर चाहिँ नि अर्जुनलाई रथमा राखेर जाँदै हुनुहुन्थ्यो कुरुक्षेत्रको मैदानमा। कुरुक्षेत्रको मैदानमा जाँदै गर्दाखेरि त्यहाँ के भयो भनेदेखि बाटोमा जाँदै गर्दाखेरि रथमा एउटा चाहिँ नि पंक्षी आएर बस्यो। पंक्षी आएर बसेपछि कृष्ण भगवानले रथ रोक्नुभयो। अनि त्यो पंक्षीले चाहिँ आफ्ना पंखहरू फटफटाउँदै कृष्ण भगवानलाई प्रणाम गर्यो र आफ्नो चाहिँ नि निवेदन राख्यो। अब उसले के निवेदन राख्यो यो चाहिँ नि, अनि त्यसपछि फेरि कृष्ण भगवानले पनि इशारा गर्नुभयो र त्यो पंक्षी उडेर गयो। अब अर्जुनले धनुष बाण लिएर, उनी त महान योद्धा, द्रोणाचार्यले सबैभन्दा प्रिय मेरो शिष्य भनेर धनुर्विद्यामा सर्वश्रेष्ठ चाहिँ धनुर्धर भनेर चाहिँ अर्जुनलाई संज्ञा दिनुभएको थियो। र कृष्ण भगवानले त्यति बेला के गर्नुभयो भनेदेखि धनुष बाण लिनुभयो र कुरुक्षेत्रको मैदानमा पुग्दै गर्दाखेरि चाहिँ नि एउटा बाण चलाउनु भयो। अर्जुनसँग त्यो धनुष लिएर तीर चलाउनु भयो र त्यो तीर गएर सिधा कहाँ लाग्यो भनेदेखि त्यो कुरुक्षेत्रको मैदानलाई विशाल गराउने क्रममा, ठूलो बनाउने क्रममा त्यहाँ चाहिँ रुखहरू फडानी भइरहेका थिए, हात्तीहरूले सार्दै थिए र त्यहाँ एउटा हात्तीको चाहिँ नि गलामा चाहिँ घण्टी झुण्डाइएको थियो। त्यो सिक्रीले बाँधेको घण्टी थियो। अनि कृष्ण भगवानले त्यो सिधा सिक्रीमा हान्नुभयो अनि सिक्रीमा लाग्यो। सिक्रीमा लागेर चाहिँ नि घण्ट भुइँमा झर्यो। अनि अर्जुनले के भन्छन् भनेदेखि, प्रभु मैले मलाई भन्नुभएको भएदेखि त मैले चाहिँ धनुष चलाउने थिएँ, मैले सिधै हात्तीलाई समाप्त पार्न सक्थेँ, हजुरले चाहिँ आखिर धनुष त चलाउनु भयो तर चाहिँ काम त बनेन। अनि कृष्ण भगवानले के भन्नुहुन्छ भनेदेखि, ठिक छ, यो समयले यो काम बताउँछ, अहिले तिमी चाहिँ धैर्य गर भनेर कृष्ण भगवानले त्यत्तिकै भन्नुभयो। अनि सारा कुरुक्षेत्रको मैदान विशाल बनाइयो, त्यहाँ युद्ध भयो। युद्ध भएर चाहिँ नि पाण्डवहरूको विजय पनि भयो।
विजय प्राप्ति भइसकेपछि कुरुक्षेत्रको मैदानमा युद्ध समाप्ति भएर विजय पाइसकेपछि अर्को दिन कृष्ण भगवानले अर्जुनलाई लिएर त्यो मैदानमा जानुहुन्छ। त्यो मैदानमा गएर चाहिँ नि कृष्ण भगवानले चाहिँ सँगसँगै अर्जुनसँग त्यहाँ डुल्दै गर्दाखेरि अनि जति बेला त्यो हात्तीको गलामा भएको चाहिँ घण्टीलाई, त्यो सिक्रीलाई तोडेर घण्टी भुइँमा झरेको थियो, त्यो घण्टी चाहिँ अर्जुनलाई उठाउन भन्नुहुन्छ। त्यो घण्टी उठाउँदाखेरि त्यहाँ त चाहिँ एउटा चराले, जुन पंक्षीले आएर त्यहाँ चाहिँ रथमा आएर कृष्ण भगवानलाई प्रणाम गरेर निवेदन गरेको थियो, त्यो घण्टीभित्र त्यो चरो र उसका बच्चाहरू गुण समेत त्यहाँभित्र त्यो घण्टीभित्र परेका थिए। अनि कृष्ण भगवानलाई त्यति बेला त्यो पंक्षीले के निवेदन गरेको रहेछ भनेदेखि, हे प्रभु, मेरो त यत्तिकै मेरा चाहिने बच्चाहरू गुण समेत चाहिने त्यो रुख ढलाइयो, मेरो त सर्वस्व भयो, मेरो बर्बाद भयो, मेरा बच्चाहरू, मेरो घर सबै समाप्त हुने भयो। यसरी भनिसकेपछि ल तिमी जाऊ भनेर पठाइदिनु भयो र पछाडि बाण हानेर के गर्नुभयो भनेदेखि त्यो चराहरूलाई त्यति बेला कृष्ण भगवानले त्यो पंक्षीको भाषामा के भन्नुभएको रहेछ भनेदेखि, तिमीले जाऊ 20 दिनको लागि तिमीले चाहिँ भोजनहरू तयार गरेर त्यही आफ्ना बच्चाहरूको साथमा बस भनेर पठाइदिनु भयो। अनि त्यसपछि कृष्ण भगवानले बाण चलाउनु भयो र हात्तीको गलामा भएको घण्ट खसेर चाहिँ ती चराका बच्चाहरू त्यो माउ समेत त्यहाँभित्र छोपिए र त्यो चाहिँ आफूले भेला गरेको चारोहरू खुवाउँदै उसले चाहिँ 20 दिनसम्म चाहिँ त्यही भित्र चाहिँ राख्यो, बच्चाहरूलाई त्यही स्याहार गरेर बस्यो। अर्जुनले घण्ट उठाउँदाखेरि देख्नुहुन्छ त त्यति बेलाको चाहिँ कुरा याद आउँछ। अर्जुन, यो पंक्षीले मलाई निवेदन गर्न आएको थियो, मेरो सर्वस्व हुने भयो, मेरा बच्चाहरू बर्बाद हुने भयो, मेरो घर बर्बाद हुने भयो भनेर निवेदन गर्न आएको थियो र मैले उसको रक्षा गरेको। तिमीले त काम बनेन भन्दै थियो, मेरो काम त्यति थियो, मैले हात्तीलाई मार्नु पर्ने थिएन भनेर यसरी कृष्ण भगवानले अर्जुनलाई बताउनुहुन्छ र अर्जुन दङ्ग परेर भन्नुहुन्छ, हो धन्य हो प्रभु, हजुरले चाह्यो भनेदेखि त कसको रक्षा हुन सक्दैन र हजुर सारथी भएर मात्रै त यत्रो चाहिँ यो कुरुक्षेत्रको मैदानको यो युद्धमा हाम्रो विजय भएको प्रभु, धन्य प्रभु भनेर फेरि प्रणाम गर्नुहुन्छ। र यसरी चाहिँ नि प्रभुले हरेक प्रकारले रक्षा गर्नुहुन्छ। उहाँले चाह्यो भनेदेखि पर्वतलाई राई बनाइदिनुहुन्छ, राईलाई चाहिँ नि पर्वत बनाइदिन सक्नुहुन्छ। र अहिले परम पूज्य सद्गुरुदेव श्री महाराजजीले यो आफै संक्रमित भएर चाहिँ नि सबलाई हेर है तिमीहरू आफ्नो सुरक्षा गरेर बस भनेर हामीलाई संकेत गर्नुभयो। जसरी शंकर भगवानले कालकोट विष निस्केको बेलामा कण्ठमा त विषलाई धारण गरेर संसारलाई बचाउनु भयो, संसारका जीवहरूलाई बचाइदिनु भयो शंकर भगवानले। त्यसरी नै आज सद्गुरुदेव श्री महाराजजीले आफू संक्रमित भएर सबलाई चाहिँ हेरै तिमी होशियार भयो भनेदेखि बाँच्न सक्छ भनेर एउटा बाँच्ने यसरी चाहिँ संकेत दिनुभयो। सतर्क रहनुपर्छ, होइन भनेदेखि जे पनि हुन सक्छ भनेर हामीलाई सतर्क गर्नुभयो, रक्षा गर्नुभयो। तर यसरी कृष्ण भगवान जसरी अर्जुनको रक्षा गर्नुभयो, अर्जुनलाई विजय दिलाउनु भयो, शंकर भगवानले विश्वलाई बचाइदिनु भयो र गुरु महाराजले आफ्ना भक्तहरूलाई पनि त्यसै गरी रक्षा गर्नुहुन्छ। र आज गुरु पूजाको यो व्यास पूजाको महान दिनमा यस्ता महान तत्त्ववेत्ता गुरु महाराजजीलाई प्राप्त गर्न सकियो भनेदेखि हाम्रो जीवन धन्य र महान हुन्छ। आजको यो महान दिन सद शिष्यबाट मात्रै सद्गुरुको पनि शोभा हुन्छ। र शिष्य कस्तो हुनु पर्यो त भनेदेखि शिष्य चाहिँ यो मोहमा चुर्लुममा डुबेर बसेको शिष्यलाई गुरु महाराजजीसँग जब यदि हामीले आफूलाई समर्पित गर्छौं भनेदेखि उहाँले काम, क्रोध, लोभ, अहंकारबाट बिस्तारै बिस्तारै हटाएर हामीलाई चाहिँ एउटा साँचो अर्थमा मानव भएर जिउने कला सिकाउनुहुन्छ गुरु महाराजले। र गुरु महाराजजीमा त्यो शक्ति हुन्छ, त्यो सामर्थ्य हुन्छ। र यो संसारमा धेरै प्रकारका कर्मकाण्डहरू होलान्, व्रत उपासनाहरू होलान्, तीर्थहरू होलान्। र सन्त कबीरले के भन्नुभयो भनेदेखि गंगा नहाए फल एक, सन्त मिले फल चार, सद्गुरु मिले अनन्त फल कहे कबीर विचार। गंगाको स्नान गर्नाले एक फल मात्रै प्राप्त हुन्छ, त्यो के हो भने शरीरको मैला मात्रै जान्छ। सद्गुरु सन्त मिले फल चार, जहाँ सन्त महात्माको सानिध्य प्राप्त हुन्छ त्यहाँ चाहिँ सेवा, सत्संग, भजन, दर्शन, यसरी चार फलको प्राप्ति हुन्छ सन्त महात्माहरूको सानिध्यमा गएर। अनि
हामी यदि सद्गुरुको सानिध्यलाई प्राप्त गर्न सकियो भनेदेखि सद्गुरुको सानिध्यमा गएपछि त अनन्त फल। गंगा नहाए फलै सन्त मिले फलचार, सद्गुरु मिले अनन्त फल कहे कबीर विचार। जहाँ यस्ता सन्त सद्गुरुको सानिध्य प्राप्त भयो भनेदेखि त्यहाँ अनन्त फलको प्राप्ति हुन्छ। अर्जुनले जसरी कृष्ण भगवान जस्तो गुरुलाई भेटाउनु भएको थियो त्यसै गरी लक्ष्मणजीले पनि राम भगवान जस्तो गुरुलाई चाहिँ भेटाउनु भएको थियो। लक्ष्मणजीले के भन्नुहुन्छ भनेदेखि, यो दाजु, यो संसारमा त मैले धेरै प्रकारका कर्म काण्ड यज्ञ हवन व्रत उपासनाहरू सबै तीर्थहरू देख्दैछु, के गर्दाखेरि मेरो कल्याण हुन्छ भनेर यसरी प्रश्न गर्नुहुन्छ। र यसरी प्रश्न गर्दाखेरि हामी राम गीतामा यो संवाद पाइन्छ, तर हामीले गौर गरेर याद गर्दैनौँ। लीला हुन् त आत्मारूपी भगवान भक्तै भगत जान्दछन्, यो लीला त दया निमित्त हुन गो यस्तो पनि मान्दछन्। यस्ता मालिक जानी पावथलमा ख्वामित पर्याको म छु, यो संसार रूपी समुद्र सहजै कुन पाठले तरदछु। यो संसारबाट कुन चाहिँ पाठ गर्नाले, कुन चाहिँ भक्ति गर्नाले, कुन चाहिँ तरिकाबाट मेरो कल्याण हुन्छ लौन बताइदिनुहोस् भनिसकेपछि रामचन्द्र भगवान पनि प्रसन्न भएर भन्नुहुन्छ, लक्ष्मणकाई वचन सुनेर रघुनाथ मुखै हँसिलो गरी, आफ्ना भक्त ती भाइ लक्ष्मणजीका सम्पूर्ण सन्ताप हरि। आत्मा ज्ञान पनि ताही बक्सनु भयो, जुनलाई वेदले पनि भन्छन् लोकहरूलाई तर्न सजिलो, सागु छ लौ यही भनी। उहाँले आत्मज्ञानको दीक्षा दिएर भन्नुहुन्छ, भाइ सम्पूर्ण वेद शास्त्रहरूले एक मुक्त कण्ठले गाएका छन्, यो आत्मज्ञान नै सबैभन्दा श्रेष्ठ मार्ग हो, सबैभन्दा महान मार्ग हो भनेर यसरी चाहिँ सम्झाउनु भयो। र त्यस्तो आत्मज्ञानी ब्रह्मज्ञानी गुरुलाई कसरी प्राप्त गर्ने त? सेवा गर्नुभयो र वृद्धहरूले जो गर्दथ्या सो गरी, सत्कामै गरी दिन बिताउनु भयो बाधा सबैको हरि। यसरी चाहिँ सबैको बाधा हरण गर्नको लागि, सारा जगतको कल्याण गर्नको लागि भगवान यो धरतीमा आउनुहुन्छ। लीला मेरी भनी सुनिकन तरुण लोक संसार भनी, लोकैका हितका निमित्त भगवान मानिस स्वरूपका बनी। लोकको हित गर्नको लागि, हजुर हाम्रो कल्याण गर्नको लागि भगवानले, परमपिता परमात्माले मनुष्यको रूप धारण गरेर आउनुहुन्छ। त्यसै गरी राम आउनुभयो, जसरी कृष्ण भगवान आउनुभयो, त्यसै गरी अहिले पनि त्यस्तो ब्रह्मज्ञानी सन्त सद्गुरु आउनु भएको छ। र उहाँलाई खोजी गरौं र आफ्नो जीवनलाई धन्य र महान बनाऊ। आजको दिनमा गुरु महाराजजीबाट ब्रह्मज्ञानको दीक्षाको लागि याचना गर्ने दिन हो। यस्तो गुरु महाराजजीबाट भरपूर आशीर्वाद लिएर यो जीवनलाई धन्य र महान बनाएर यो मानव चोला पाएको सार्थक हुनेछ, धन्य हुनेछ, महान हुनेछ। यही अर्जी, यही निवेदन यहाँसँग राख्दै म मेरो वचनलाई विश्राम दिन्छु। हरिओम तत्सत। प्रेमले भन सच्चिदानन्द भगवानको जय, सद्गुरुदेव महाराजको जय। श्री सद्गुरुदेव महाराजको जय। नेपाल मानव धर्म सेवा समितिका पूर्व अध्यक्ष प्रेमी श्री ठाकुर प्रसाद पौडेलज्यूलाई आफ्नो सार्वजनिक विचार प्रस्तुत गरिदिनु भएकोमा हृदयदेखि नै धन्यवाद। अब हामी यहाँहरू सामु एउटा सामूहिक भजन प्रस्तुत गर्न गइरहेका छौं। गुरुकै चरण मेरो फूलको भजनमा सेती अञ्चलका प्रेमीज्यूहरूद्वारा प्रस्तुत हुन गइरहेको यो सामूहिक भजनको आनन्द लिऊ। आनन्द कन्द भगवानको जय, पशुपतिनाथको जय। गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको बास मिलो। गुरु
कै चरणा मेरो काशी प्रयाग सदा चरणको बास मिलो ब्रजरासको मुरली धुन त्यो मनमा सदा मेरो गुन्जिरहो गुरु कै चरणा मेरो काशी प्रयाग सदा चरणको बास मिलो चरणको चरणामृतले सकल शरीर यो भिजिरहो गुरुकै चरणको चरणामृतले सकल शरीर यो भिजिरहो कृष्ण नाम जपी कृष्ण नाम को माला जपी जपी अंत समय प्राण छुटो गुरु कै चरणा मेरो काशी प्रयाग सदा चरण को बास मिलो प्रेमको बाती बन्न सकौं प्रभु ज्ञानको ज्योति बलिरहोस् प्रेमको बाती बन्न सकौं प्रभु ज्ञानको ज्योति बलिरहोस् भक्त हामी चरण को दासी भक्त हामी प्रभु चरण को दासी कृपा दृष्टि सधैं रही रहो गुरु कै चरण मेरो काशी प्रयाग सदा चरण को बास मिलो गुरु कै चरण मेरो काशी प्रयाग सदा चरण को बास मिलो ब्रजरास को मुरली धुन त्यो मनमा सदा मेरो गुन्जिरहो गुरु कै चरण मेरो काशी प्रयाग सदा चरण को बास मिलो सदा चरण को बास मिलो सदा चरण को बास मिलो श्री सद्गुरुदेव महाराज को जय आनंद कंद भगवान को जय गुरु कै चरण मेरो काशी प्रयाग सदा चरण को बास मिलोस् सिद्धिअञ्चलका प्रेमीज्यूहरूबाट यो सामूहिक वचन हामीले हजुरहरू सामु प्रस्तुत गरिसकेका छौं आउनुहोस् विलम्ब नगरिकन हामी अब कार्यक्रममा सन्त महात्माहरूको ओजस्वी वाणी जोड्न गइरहेका छौं आफ्नो सत्संग विचार प्रस्तुत गरिदिन हुन पूजनीय महात्मा भानुमती बाईज्यूलाई हार्दिक अनुरोध गर्दछौं सद्गुरुदेव महाराज को जय पुण्यभूमि नेपाल आमा को जय
भगवान कंद भगवान की जय। आदिशक्ति जगत जननी श्री माता जी की जय। वैदिक सनातन मानव धर्म की जय। गुरु के कीजिए दंडवत कोटि कोटि प्रणाम। कीट न जाने भृंग को गुरु कर ले आप समान। गुरु कर ले आप समान। प्रेम संग भन्नुहोस् आनन्द कंद भगवान की जय। परमपिता परमात्मा सद्गुरुदेव महाराज जी साथै देशमा विदेशमा रहनुभएको सम्पूर्ण पूजनीय बाइजीहरू र देश विदेशमै रहनुभएको सम्पूर्ण प्रेमी भक्त, मेरो आदरणीय आमा बुवा दाजुभाइ दिदी बहिनी, तपाईँ हामी आज इन्टरनेटको माध्यमद्वारा व्यास पूर्णिमा अथवा गुरु पूर्णिमा मनाइरहेका छौँ। ताकि गुरु पूर्णिमा आज नेपालमा मात्रै होइन, भारतमा मात्रै होइन, सबैतिर नै गुरु पूर्णिमा मनाइन्छ, व्यास पूर्णिमा मनाइन्छ। व्यासजीले हामीलाई यो धराधामका सम्पूर्ण मानवलाई महामानव बनाउनका निमित्त उहाँले आफ्नो अन्तर्जगतको दिव्य नेत्र खोलेर 4 वेद कहाँ कहाँ छ भनेर उहाँले सम्पूर्ण संसारका मानवहरूलाई बताउनु भयो, क्लियर गरेर। र उहाँले आफूले गएर नेपालमा जन्मिनु भयो, तर भारत देशमा गएर उहाँले कि वेदहरू लेख्नुहुन्छ। जस्तो वेदको पुस्तकहरू छ त्यस्तै ढुङ्गा आज जहाँ त वेद व्यासले वेद लेख्नु भएको थियो त्यही नै ढुङ्गाहरू अझै पनि हामीले पाउँदछौँ। र त्यही ठाउँलाई तिनै अलकानन्द नदीलाई कि वेद व्यासजीले तिमीलाई आज म सरस्वती भन्छु भनेर नाम नै उहाँले बदलाइदिनु भएको थियो। तिनै सरस्वती नदी गएर त्रिवेणी गङ्गामा मिसिएकी हुनाले त्रिवेणी गङ्गा भनिन्छ। उस्तै प्रकारले बाहिर पनि त्रिवेणी गङ्गा हामी स्नान गर्छौँ भने आज गुरुको कृपाद्वारा हामीलाई अन्तर्जगतको त्रिवेणी गङ्गामा डुबुल्की लगाउन गुरुले नै गराउनु भयो यो संसारको भवसागर पार तराउनका निमित्त। ताकि हामीले मात्रै होइन, महान पुरुषले पनि गुरुको सानिध्यमा जानुभयो। राम भगवान गुरुको सानिध्यमा जानुभयो, कृष्ण भगवान पनि गुरुको सानिध्यमा जानुभयो। र उहाँहरूले पनि गुरुको सानिध्यबाटै नै उहाँहरूले सम्पूर्ण कुरालाई पाउनुभयो। नैतिक शिक्षालाई कसरी हासिल गर्नुपर्छ, देशमा राजा भएर कसरी बस्नुपर्छ, प्रजाहरूले के काम गर्नुपर्छ भन्ने कुरालाई उहाँले दर्शाउनु भएको थियो। आचार्य ब्राह्मणो मूर्ति पिता मूर्ति जगतपते मातास्तु पृथ्वी मूर्तिस्तु भ्रातासो मूर्तिरात्मानम। राम भगवानलाई वशिष्ठजीले सुनाउनुहुन्छ, भन्नुहुन्छ, हेरा राम, आचार्य ब्राह्मणो मूर्ति कि गुरु भनेको चतुर्मुखी ब्रह्मा हुनुहुन्छ, संसारको भवसागरलाई पार तराउने। गुरु भन्दा यो संसारमा को छ होला हामीलाई भवसागर जिउँदै नै जीवत सम्झो जीवत बुझो जीवत मुक्ति निवास मोह मुक्ति कहे गुरु लोभिदे झुटा विश्वास। जिउँदै नै यो दरवाजालाई खोलेर भित्रै नै परमपिता परमात्मालाई देखाउनेवाला गुरु कति महान हुनुहुन्छ हेरा राम भनेर कि वशिष्ठजीले भन्नुहुन्छ। अनि आमा भनेको हेर, आमा भनेको यो संसारमा 9 महिना तक गर्भमा राखेर जन्म दिनुभएको आमाको पनि आज्ञालाई उल्लङ्घन गर्नु होइन, आमाको वचनलाई पनि उल्लङ्घन गर्नुहुन्न भनेर रामचन्द्र भगवानलाई वशिष्ठजीले त्यो नैतिक शिक्षा पुरा भरपूर दिनुभएको थियो। भ्रातासो मूर्तिरात्मानम, भाइहरूलाई आफू समान सम्झिनुपर्छ भनेर त्यस्ता संस्कार दिनुभएको थियो रामचन्द्रलाई, कृष्ण बलदेवलाई भने। ताकि आज त्यही ज्ञान हाम्रा पूर्वजहरूको हुन् त भन्दा रामचन्द्र भगवान पनि पूर्वज हुनुहुन्छ। उहाँले हामीलाई जुन हाम्रो पितामहहरू हुनुहुन्छ उहाँहरूले जुन आफूले जुन मार्गमा हिँड्नु भएको थियो संसारका सबै मानवहरू त्यही मार्गमा हिँडुन्। नैतिक शिक्षा कहिल्यै पनि लोप नहोस्, आध्यात्मिक उत्थान गरून्, आफूभित्रको त्यो प्रपर्टीलाई उनीहरूले खोजुन् र आफ्नो शक्तिलाई आत्मबल मनोबल बढाउन् र संसारका सम्पूर्ण नानीहरूलाई भावी पिँढीहरूलाई पनि यही सन्देश दिउन् भन्ने
भन्ने कुरालाई लिएर रामचन्द्र पनि हिँड्नु भएको थियो, ताकि हामीलाई फेरि त्यही गुरु महाराजजीले आज संसारका मानवहरूलाई यही नै शिक्षा दिइरहनु भएको छ। सम्पूर्ण देशमै जहाँ जहाँ गुरु महाराजजीको प्रचार भएको छ त्यहाँ त्यहाँ नै हेर्नुहोस् गुरु महाराजजी लगायत सन्त महात्मा सबैले केको खोजीमा हिँडिरहनु भएको छ त भन्दा ज्ञान पाउन अन्तर जगतको त्यो दृश्यलाई हेरुन्, आफैभित्रको परमात्मालाई हेरुन्, आफैभित्र मन फर्काएर परमपिता परमात्माको दर्शन गरून् भन्दै गुरु महाराजजी लगायत सन्त महात्मा सबैले हिँडिरहेका छौँ भने त्यही कुरालाई जनाउनको लागि व्यास पूर्णिमा गुरु पूर्णिमालाई हामी मनाउँदछौँ। यति भन्दै धेरै नभनेर हामी पनि गुरु महाराजजीको चरणमा सधैँ नै आजन्म जन्म जन्म तक गुरु महाराजजीमा समर्पित हुन सकौँ भन्दै हजुरहरूको अगाडि यति भनेर म ओझल हुन्छु। प्रेमसँग भन्नुहोस् आनन्द कन्द भगवान की जय, सद्गुरुदेव महाराज की जय। सद्गुरुदेव महाराज को जय। महात्मा भानुमती बाइज्यूका यी ओजस्वी विचारनौमीहरूले श्रवण गरिसकेका छौँ। अब हामी युवा प्रस्तुतितर्फ लाग्नेछौँ। सेती क्षेत्र आश्रमका युवा गुरु दाजु सुभाष भट्टराईद्वारा प्रस्तुत हुन गइरहेको यो सुन्दर कविता श्रवण गरौँ। आनन्द कन्द भगवानको जय, पशुपतिनाथको जय। प्रेमसँग भन्नु श्री सद्गुरुदेव महाराजको जय, आदिशक्ति जगत जननी माताजीको जय। सर्वप्रथम त यहाँ उपस्थित हुनुभएका सम्पूर्ण प्रेमी भक्तजनहरूमा मेरो तर्फबाट सादर जय श्री सच्चिदानन्द। आज म गुरु पूजाको अवसरमा एउटा सानो कविता लिएर उपस्थित भइसकेको छु र कविताको शीर्षक छ जन्मको उद्देश्य। कहाँबाट आए म जन्मदिनमा, कहाँबाट आए म जन्मदिनमा, उद्देश्य मेरो के हो जाने म कहाँ, उद्देश्य मेरो के हो जाने म कहाँ। नाम पनि अरूले दिए के छ मेरो यहाँ, नाम पनि अरूले दिए के छ मेरो यहाँ। खोजी गर्छु म को हुँ भगवान छन् कहाँ, खोजी गर्छु म को हुँ भगवान छन् कहाँ। धन सम्पत्ति मेरो भन्छु शरीर पनि मेरो, धन सम्पत्ति मेरो भन्छु शरीर पनि मेरो। म को हुँ किन आए के छ यहाँ मेरो, म को हुँ किन आए के छ यहाँ मेरो। धन सम्पत्ति प्राप्त गर्नु मात्र जीवन हो कि, धन सम्पत्ति प्राप्त गर्नु मात्र जीवन हो कि, जन्म मरण बाहेक पनि अरू केही छ कि, जन्म मरण बाहेक पनि अरू केही छ कि। 84 योनि फेर फेरि पृथ्वीमा आए, 84 योनि फेर फेरि पृथ्वीमा आए। अजम्बरी सम्बन्ध रहेछ आमा तिमीलाई मैले पाएँ, अजम्बरी सम्बन्ध रहेछ आमा तिमीलाई मैले पाएँ। भगवानको ध्यान भजन गर्ने लक्ष्य थियो, भगवानको ध्यान भजन गर्ने लक्ष्य थियो। भगवानको दर्शन पाउनु उद्देश्य मेरो थियो, भगवानको दर्शन पाउनु उद्देश्य मेरो थियो। नाम पनि सद्गुरुको कृपाबाट मिल्छ, नाम पनि सद्गुरुको कृपाबाट मिल्छ। असल राम्रो कर्मबाटै भगवानको सानिध्य मिल्छ, असल राम्रो कर्मबाटै भगवानको सानिध्य मिल्छ। खोजी गर्दा म को हुँ बल्ल पो थाहा पाएँ, खोजी गर्दा म को हुँ बल्ल पो थाहा पाएँ। आफ्नै मनको हृदयभित्र भगवान मैले पाएँ, आफ्नै मनको हृदयभित्र भगवान मैले पाएँ। ईश्वरकै अंश रहेछु तप गर्न आए, ईश्वरकै अंश रहेछु उनकै तप गर्न आए। आत्मज्ञान नै ठुलो ज्ञान हो प्राप्त गर्न आए, आत्मज्ञान नै ठुलो ज्ञान हो प्राप्त गर्न आए। धन सम्पत्ति प्राप्त गर्नु जीवन होइन रहेछ, धन सम्पत्ति प्राप्त गर्नु जीवन होइन रहेछ। जन्म मरण बाहेक पनि मोक्ष पाउनु रहेछ, जन्म मरण बाहेक पनि मोक्ष पाउनु रहेछ। सद्गुरुकै कृपाबाट ध्यान भजन हुन्छ, सद्गुरुकै कृपाबाट ध्यान भजन हुन्छ। उनकै कृपा पछि मात्र भगवानको दर्शन हुन्छ, उनकै कृपा पछि मात्र भगवानको दर्शन हुन्छ। भगवानकै कृपाबाटै जन्म सम्भव हुन्छ, भगवानकै कृपाबाटै जन्म सम्भव हुन्छ। ईश्वरकै कृपाबाटै मोक्ष पनि हुन्छ, ईश्वरकै कृपाबाटै मोक्ष पनि हुन्छ। प्रेमसँग भन्नु श्री सद्गुरुदेव महाराजको जय, आदिशक्ति जगत जननी माताजीको जय। प्रेमसँग भन्नु सद्गुरुदेव महाराजको जय।
धन्यवाद गुरु दाजु सुभाष भट्टराईलाई सुन्दर कविता हामी सामु प्रस्तुत गरिदिनु भएकोमा। कार्यक्रमलाई हामी पुनः सन्त महात्माको विचारतर्फ जोड्न गइरहेका छौँ। आफ्नो अमृतमय विचार प्रस्तुत गरिदिन हुन सेती अञ्चल प्रभारी महात्मा सुवर्णबाईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। सद्गुरुदेव महाराजको जय, शैलेश्वरी माताको जय। बोले सद्गुरुदेव महाराज को जय, जगत जननी श्री माता जी को जय। गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। तस्मै श्री हरिभ्यो नमः। प्रेमले भनौं सद्गुरुदेव महाराज को जय। परम इष्टदेव सद्गुरुदेव महाराज जी, संपूर्ण आदरणीय पूजनीय संत महात्माजीहरू, देश विदेशमा रहेर सत्संग रूपी सरोवरमा गोता लगाउनु हुने सम्पूर्ण मेरो आदरणीय माता पिता, दाजुभाइ दिदीबहिनी, मान्य गुण्य महानुभाव सज्जनवृन्द, हजुर हामीलाई भगवानको गुरु महाराजजीको असीम अनुकम्पाद्वारा यस्तो समयमा पनि भगवानलाई सम्झिने, गुरु महाराजजीको याद गर्ने मौका घडी यसरी प्राप्त भइराखेको छ। जब हजुर हामीले धेरै बेर अगाडिदेखि हजुर हामी सुन्दै थियौँ एकदमै भाइ बहिनीहरूको राष्ट्रिय गानको साथसाथमा भजनहरू, आदरणीय गुरुभक्त दाजुहरूको पनि मुखारविन्दको महान विचारहरू पनि हजुरहरूले सुन्दै हुनुहुन्थ्यो। त्यसै कारण हजुर हामीलाई गुरु महाराजजीको कृपा आशीर्वादले सत्संग घडी सरोवर बगिराखेको छ। सरोवर जसले जसले गोता लगाउँछ, जसले गएर त्यहाँ नुहाउँछ, उसको जीवनको उद्धार र कल्याण हुन्छ। त्यो नदी कस्तो नदी हो, यो नदी कस्तो नदी हो, यो नदीमा कसले नुहाउँछ रे भन्दा एकदमै महान ज्ञानीहरूले मात्रै नुहाउने नदी हो। आदरणीय माता पिता, दाजुभाइ दिदीबहिनी, हजुर हामी भर्खरै गुरु पूजा मनाएको धेरै दिन भइसकेको छैन। हजुर हामीलाई गुरु पूजामा सबै दिव्य परिवारहरूको आशीर्वाद पनि हजुर हामीले प्राप्त गर्यौं। त्यसले गर्दा यस समय भनेको, यो महिना भनेको गुरु व्यासजीको एकदमै हर सबै देवी देवताले मनाउने यस्तो महिना हो। अनि भर्खरै हरिशरणी एकादशी एकदमै धेरै दिन भएको छैन, 2-4 दिन भयो। हजुर हामीले चौमास व्रत बस्ने पनि यही समय हो। एकदमै भगवान पनि एकदम शयन गर्नुहुन्छ रे, ध्यान गर्नुहुन्छ भनेर हजुर हामीले यति बेला चाहिँ हर सबै देवी देवताको पूजा गर्छौं। ठुलो स्वरले गान्द्रङ गुन्द्रुङ गर्नु हुँदैन, भगवान ध्यान बसेको हुनुहुन्छ भनेर पहिलाको जमानाको व्यक्तिहरूले त यति बेला केही पनि मादलहरू पनि नबजाउने, 1 महिनासम्म त्यस्तो प्रकारको प्रथाहरू पनि पहिला किंवदन्तीहरू थियो भने अहिले त हजुर हामीलाई भगवानको कृपाले आशीर्वादले हजुर हामी सधैँ नै यो प्रकारले गरिराखेका छौं। भगवान पनि शयन गर्नुहुन्छ, ध्यान गर्नुहुन्छ, तपस्या गर्नुहुन्छ भने हजुर हामीलाई पनि गुरु महाराजजीले ध्यान बस्ने, तपस्या गर्ने, एकदमै यसरी प्रचार गर्ने भनेर गुरु महाराजजीले यसरी सम्झाउनु भएको छ। सम्पूर्ण जति पनि देश विदेशमा रहेर सत्संग रूपी सरोवरमा गोता लगाउने आदरणीय
जति पनि दाजुभाइ दिदीबहिनी प्रेमी सज्जनहरू हुनुहुन्छ उहाँहरूले पनि सुनेर आफ्नो जीवनको उद्धार र कल्याण गर्नुहुनेछ र आफ्नो जीवनको संसारमा हजुर हामीले संसारमा आयौँ सबै थोकलाई हजुर हामीले प्राप्त गर्यौं तर हजुर हामीले जाँदाखेरि भगवानको भक्ति भजनलाई नलिकन हजुर हामी यस संसारबाट गयौं भने आएको थियौं के कमाई गर्नु भनेर त्यो कमाई पनि हजुर हामीले लानु पाएन त्यो चीजलाई पनि हजुर हामीले यही छोडेर जानु पर्यो भने के हुन्छ भन्दा हजुर हामीलाई आउनु र जानुको जब सौदा लिन बजारमा जान्छौं भने हजुर हामीले त्यो सौदालाई पुरा नलिकन त्यतिकै फर्केर आयो भने हजुर हामीलाई बाटोमा फेरि फर्केर घरमा आएर फेरि फर्केर जानुपर्छ। त्यसकारणले गर्दा आदरणीय माता पिता दाजुभाइ दिदीबहिनी हजुर हामीले भगवानको गुरु महाराजजीको असीम अनुकम्पालाई जानेर आफ्नो जीवनको उद्धार र कल्याण गरौं भन्दै सबैलाई जति पनि सत्संग रूपी सरोवरमा गोता लगाउनु भएको छ पूजनीय सन्त महात्माजीहरू अनि जति पनि प्रेमी भक्तहरू हुनुहुन्छ सबैलाई सत्संग रूपी सरोवरमा गोता लगाउनु भएको र गुरु पूजा हजुर हाम्रो 2-4 दिन अगाडि नै गइसकेको छ र पनि हजुरहरू सबैलाई गुरु पूजाको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै आफ्नो बानी अन्त्य गर्ने हर सबै आफ्नो जति पनि भाइ बहिनीहरू छ गुरु महाराजजीले कृपा गरून् आशीर्वाद दिउन् एकदमै अगाडि बढ्ने मौका गुरु महाराजजीले दिउन् भन्दै आफ्नो बानी अन्त्य गर्ने प्रेमले भनौं सद्गुरुदेव महाराजको जय। प्रेमसँग भन्नुहोस् सद्गुरुदेव महाराजको जय। पूजनीय महात्मा सुवर्ण बाईजुलाई आफ्नो अमृतमय बाणी प्रस्तुत गरिदिनु भएकोमा हृदयदेखि नै धन्यवाद। कार्यक्रमलाई अब हामी एउटा सुन्दर भजनतर्फ जोड्न गइरहेका छौं। पूजनीय महात्मा धन्यता बाईजीद्वारा प्रस्तुत हुन गइरहेको यो सुन्दर भजनको आनन्द लिऊ। आनन्द कन्द भगवानको जय, गोदावरी धामको जय। बोलिए आनंद कंद भगवान की जय। आदिशक्ति जगत जननी श्री माता जी की जय। मेरो गुरु को चरण, मेरो प्रभु को चरण, मेरो गुरु को चरण दासी। गुरु को चरण, मेरो प्रभु को चरण, मेरो गुरु को चरण
नाटकको आनन्द लियो। श्री सद्गुरुदेव महाराजको जय। परम संत श्री हंसजी महाराजको जय। यो कथा एउटा यस्तो महर्षिको हो जसलाई हामी ऋग्वेदको 6औं मण्डलको साक्षी पनि मान्दछौँ। महर्षि भरद्वाज। महर्षि पदमा पुग्नु पूर्व उनको जीवनमा एउटा यस्तो घटना घट्यो जुन घटना पश्चात उनले त्यस महर्षि तत्त्वलाई प्राप्त गरे। महर्षि भरद्वाजको त्यो जीवन परिवर्तनशील घटनालाई हामीले एउटा सानो नाटकको रूप दिने प्रयास गरेका छौँ। यो हजारौं वर्ष पुरानो कथा हो। त्यसबेला भरद्वाज नामका एक मुनि थिए। उनीलाई वैदिक ज्ञानमा सम्पूर्ण रूपमा निपुण हुने एकदमै तीव्र इच्छा थियो। तर उनी यो कुरा पनि जान्दथे कि उनको केवल 100 वर्षको आयुमा ती महान वेद शास्त्रहरूको सम्पूर्ण रूपमा निचोड प्राप्त गर्न सम्भव थिएन। त्यसैले उनी देवराज इन्द्रलाई प्रसन्न पार्नको लागि विभिन्न रूपले कठोर तपस्याहरू गर्न थाल्दछन्। ओम इन्द्राय नमः। ओम इन्द्राय नमः। ओम इन्द्राय नमः। ओम इन्द्राय नमः। हे मुनिवर, आँखा खोल्नुहोस्। प्रणाम देवराज इन्द्र। म हजुरको तपस्याले प्रसन्न भए। माग्नुहोस्, के वर माग्नुहुन्छ? हे देवराज, म हजुरबाट 100 वर्षको आयु चाहन्छु, जसकारण म वेदको अध्ययन गर्न सकूँ। तथास्तु। वरदान मिल्ना साथ मुनिवर अविलम्ब वेदको अध्ययनतर्फ लाग्दछन्। जब बाट मुनि वेदको अध्ययनमा लागे, समय तीव्र गतिमा सकिन लाग्यो। हालसम्म महासागरको केही थोपा जल जति मात्र ज्ञान आर्जन गर्न सफल भएका थिए मुनिवर। उनको 100 वर्षको आयु समाप्त हुने परिस्थितिमा आइपुग्यो। उनले थप आयु पाउनको लागि पुनः देवराजको स्तुति गर्न थाल्दछन्। देवराज प्रसन्न भएर प्रकट हुन्छन् र मुनिवरलाई फेरि 100 वर्षको थप आयु प्रदान गर्दछन्। पुनः त्यही प्रक्रिया नै जारी हुन्छ। मुनि वेद अध्ययनतर्फ नै लाग्दछन्। उनी प्राप्त भएको थप आयुमा पनि वेद अध्ययनतर्फै लाग्दछन्। जब आयु समाप्त हुन थाल्दछ, उनी फेरि इन्द्रको स्तुति गर्दछन्। स्तुति गरेर प्रसन्न भएर इन्द्र पुनः प्रकट भएर पुनः 100 वर्षको आयु प्रदान गर्दछ। मुनिको दशा देखेर इन्द्रले सोच्दछन्, मुनिवरले आफ्नो अमूल्य मानवतनको 100औं वर्ष वेद अध्ययनमा बिताइसक्नु भएको छ। अब उहाँलाई ब्रह्मज्ञानको प्रेरणा दिने समय आइसकेको छ। हे महर्षि, हजुरको यो लगन र दृढ संकल्पलाई देखेर म एकदमै प्रसन्न भएको छु। हजुरको यो एकनिष्ठ र लगन निसन्देह एकदमै प्रशंसा छ। यदि मैले हजुरलाई 100 वर्षको आयु अझै प्रदान गरे भने हजुर यो आयु लगेर के गर्नुहुन्छ? म फेरि पनि वेदको निरन्तर अध्ययन गर्नेछु। यो के हो भन्नुहोस् त मुनिवर। यो केही बालुवाको कणहरू हो देवराज। मुनिवर, सम्झिने कोसिस गर्नुहोस्। वेदको ज्ञान भनेको विशाल पर्वत जति हो र तपाईले 300 वर्ष लगाएर यस वेदबाट आर्जना गरेको ज्ञान मेरो हातमा रहेको
यही कर्ण बालुवा जति मात्र हो। वेद त ज्ञानको महासागर हो। तपाईले लाखौं करोडौं वर्षसम्म निरन्तर यी वेदहरूको अध्ययन गरे तापनि तपाई यसको गहिराई नाप्न सक्नु हुँदैन। तपाई बरु त्यो विद्या त्यो ज्ञानलाई प्राप्त गर्नुहोस् जुन ज्ञान सबै वेद शास्त्रको मूल हो। तपाई त्यो ज्ञान प्राप्त गर्नुहोस् जुन ज्ञान पाएपछि स्वतः तपाईलाई सम्पूर्ण वेद शास्त्र पुण्यको ज्ञान प्राप्त हुनेछ। हे देवराज, म अज्ञान रूपी अन्धकारमा भट्किरहेको रहेछु। हजुरले मेरो मार्गदर्शन गराइदिनु भयो। त्यस उपरान्त महर्षि भारद्वाजले ऋषि तत्त्व प्राप्त गर्नुभयो र यस प्रकार अभिनन्दनीय बन्नुभयो र सप्तऋषि भएर त्रिलोकमा अमर रहनुभयो। यस पौराणिक कथाबाट हामीले यो शिक्षा लिन सक्छौँ कि हामी संसारी माया मोहको अन्धकारमा रोमलिरहेका हुन्छौँ। जब हाम्रो जीवनमा सद्गुरुको आगमन हुन्छ तब उहाँले आफ्नो दिव्य वाणीद्वारा हामीलाई जीवनको उद्देश्य सम्झाइदिनुहुन्छ। हाम्रो अन्धकारमय जीवनमा सूर्यको किरण बनेर प्रकाश छरिदिनुहुन्छ, जसद्वारा हामीलाई संसारी माया मोहबाट माथि उठाएर भवसागरदेखि पार लगाइदिनुहुन्छ। सद्गुरुदेव महाराज को जय। शाक्य मुनि बुद्ध भगवान को जय। साँच्चै नै हाम्रो जीवनमा सद्गुरुको एकदमै आवश्यक हुन्छ। संसारी माया मोहमा भट्किरहेका मानवलाई सत्य मार्ग लगाउने, मानव तनको मूल उद्देश्य ज्ञात गराउने र अन्धकारमा भट्किरहेको मानव जीवनलाई ज्ञान रूपी प्रकाशले उजागर गरिदिने यस्ता महान सद्गुरुलाई हाम्रो कोटि कोटि नमन। नाटक प्रस्तुत गरिदिनु भएकोमा शाखा आश्रम टिकापुरका बाल सभाका भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद। अब हामी कार्यक्रममा नेपाल मानव धर्म सेवा समिति केन्द्र प्रमुख महात्मा चमेली बाईजीको मुखारवृन्दबाट प्रस्तुत हुन गइरहेको सत्संग विचारतर्फ लाग्नेछौँ। त्यस पश्चात सन्त महात्माहरूद्वारा सामूहिक गुरु आरती हुनेछ र आजको हाम्रो यस विशेष कार्यक्रम समापन पनि हुनेछ। पूजनीय केन्द्रीय प्रभारी महात्मा चमेली बाईजीलाई आफ्नो अमृतमय बानी प्रस्तुत गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। आनन्द कन्द भगवान को जय। परम संत श्री हंसजी महाराज को जय। सनातन मानव धर्म को जय। गुरुदेव श्री महाराज को जय। वन्दे बोधमयं नित्यं गुरु शंकर रूपिणं यमाश्रुतैः अक्रूपी चंद्र सर्वत्र वन्दते। ब्रह्मानन्दं परम सुखदं केवल ज्ञानमूर्तिं द्वन्द्वातीतं गगन सदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वदी साक्षिभूतं भावतीतं त्रिगुणरहितं सद्गुरुतं नमामि। सद्गुरुदेव श्री महाराज को जय। आदिशक्ति जगत जननी श्री माता जी को जय। सम्पूर्ण आदरणीय सन्त महात्माजीहरू साथै यस महान गुरु पूर्णिमाको अवसरमा सत्संग सुन्नलाई श्रद्धा भक्ति भाव लिएर उपस्थित हुनुभएका श्रद्धालु भागवत भक्तगण र हेर्नुहोस्, आज हामी तपाईले गुरु पूजाको अवसरमा नै हामीले गुरु महिमाको विषय लिएर, गुरु और शिष्यको विषय लिएर चाहिँ
सत्सङ्ग सुन्ने र सन्त महात्माहरूले सत्सङ्ग सुनाउने यो हाम्रो यति बेला हाम्रो समय हो। गुरु पूर्णिमाको पर्व चलिरहेको छ र यो गुरु पूजाले हामीलाई के प्रेरणा दिन्छ भन्दा गुरु शिष्यको नातालाई दृढ बनाउने, अति नै घनिष्ठ बनाउने प्रेरणा चाहिँ यो गुरु पूजाले प्राप्त हुन्छ र यसलाई व्यास पूर्णिमा, व्यास जयन्ती पनि भन्ने गरिएको छ। व्यास पूर्णिमा, व्यास जयन्ती। हाम्रो आदि गुरु मान्नुपर्दा व्यासजीलाई नै मानिन्छ र वेद व्यासजीले नै आत्मतत्त्वको उपासना गरेर ज्ञानको प्रचार गर्नुभएको थियो र आफ्नो समयमा अज्ञान अन्धकारमा रिमलिएका पदभ्रष्ट भएकाहरूलाई शास्त्र पढेर पनि शास्त्रको निचोड धर्मको स्वरूपलाई नजानेर अक्षरी विद्यामा नै अल्झिरहेकाहरूलाई वेद व्यासजीले यो आत्मतत्त्वको बोध गराउँदै धर्मको गुण रहस्य बताएर शिष्यहरूको उद्धार गर्नुभएको थियो र त्यही समयदेखि नै आत्मज्ञानको प्रचार प्रसार भगवान वेद व्यासजीले गर्नुभएको हामी इतिहासहरू पाउँछौँ। त्यही परम्परालाई हामीले यो गुरु पूर्णिमा भनेर मनाउँदै आइरहेको छौँ र यो गुरु पूर्णिमाको दिन सबै संस्था साथै सबै विभागीयहरू हर कला कौशल जे पनि गुरु बिना त ज्ञान हासिल हुँदैन नै, जुनै पनि काम सिक्नको लागि गुरु नै चाहिने हुनाले या सङ्गीत सिक्नुहोस्, तबला सिक्नुहोस्, गिटार सिक्नुहोस्, सितार सिक्नुहोस्, भायोलिन सिक्नुहोस्, जे पनि हार्मोनियम सिक्नुहोस्, गुरु नै चाहिन्छ। सङ्गीतमा पनि यसरी नै शिक्षा अध्ययन गर्नुलाई अक्षरी विद्याको ज्ञान हासिल गर्नलाई पनि गुरु नै चाहिन्छ भनेदेखि हर कला कौशल लेख्नु पढ्नुदेखि लिएर आज त कृषि जो विभागीयतिर पनि गुरु नै चाहिन्छ। तालिम लिनको लागि शिष्यहरू कृषि तालिम दिने भनेर वैज्ञानिक ढङ्गले खेती उत्पादन गर्ने भनेर कृषिको तालिमहरू दिइरहेको छ। यो पनि सबै गुरुकै पासमा गएर यी सबै तालिमहरू लिन्छ। त्यसले गर्दा आजको यो गुरु पूर्णिमाको परम्परामा हामी गुरु पूजा मनाइरहेको छौँ। गुरुको महत्त्वको विषयमा हामी चर्चा, भक्त र गुरुको भगवान और भक्तको विषयमा भक्तिलाई अगाडि बढाउनु, परमानन्द प्राप्त गर्नुको लागि यो हामीले गरिरहेका छौँ र सबैले गरिरहनु भएको छ। त्यसले गर्दा यो गुरु पूर्णिमा भनेपछि सबैले नै यसलाई मानेका छन्। सबै विभागीयहरूले पनि त्यो दिन गुरुको पासमा गएर गुरुलाई श्रद्धा गर्ने, गुरुसँग भेटघाट गर्ने, गुरुको आशीर्वाद लिने गरेको छ भनेदेखि झन् आध्यात्मिक मार्गमा त कदम कदममा नै गुरुको आशीर्वाद चाहिन्छ। गुरु शिष्यको सम्बन्ध बिछोड भयो भने फेरि त्यो शिष्य कदाचित पनि सत्मार्गमा आफ्नो कदमलाई अगाडि बढाउनु सक्दैन बिछोडिएपछि। यसकारण गुरु शिष्यको नाता घनिष्ठ बनाउँदै अगाडि बढिरहनुलाई यो हामीलाई गुरु पूर्णिमाले प्रेरणा दिन्छ। यसकारण सम्बन्धित श्रोता बन्धुहरू, हजुरहरूले यसलाई सोच्नुहोस्, बुझ्नुहोस् र आज हामीले पनि यदि सद्गुरुको सानिध्य नगएको भए हामी पनि संसारिक क्रियाकलापमा नै व्यस्त थिए। हामी पनि थियौँ, हजुरहरू पनि हुनुहुन्थ्यो व्यस्त। संसारकै कला कौशललाई नै सत्य ठानेर हामीले आफ्नो आयु व्यतीत गरिरहेका थियौँ। तर परमात्माको रूप कस्तो हो, परमात्माको वास्तविक नाम के हो, अनि हृदय मन्दिरमा प्रवेश गर्ने मार्ग के हो, यो केही पनि थाहा थिएन। केवल हामी यही चर्मनेत्रले हेरेर नै त्यसैलाई नै सत्य ठानेका थियौँ। जब
सद्गुरुको सानिध्य प्राप्त भयो, तब हामीलाई पनि त्यस परम आनन्द रूपी प्रकाश स्वरूप परमात्माको हृदय मन्दिरमा नै प्रकाशित गर्ने, दर्शन गर्ने सद्गुरुको कृपा भयो त हामीलाई त्यो दिव्य दृष्टिको प्राप्त भयो। साथै यो चञ्चल मन, विषय संसारमा तडपिरहेको जो मन छ, विषय संसारमा आसक्त बनेको यो मन, कहिले पनि आफूपिटा नफर्केका, हरिको उपासना कहिले पनि गर्न इच्छा नभएका यो मन, सद्गुरुको कृपा हुनु बित्तिकै यो मनलाई पनि निरन्तर परमात्मामा जोड्ने सद्गुरुले एउटा कौशल कला दिनुभयो, जसलाई हामी भन्ने गरेका छौँ आत्मज्ञान, तत्त्वज्ञान, ब्रह्मविद्या। त यो ज्ञान गुरुले नै प्रदान गर्नुभएको छ हामीलाई, र हर युगमा गुरुले नै शिष्यलाई यो ज्ञान दिनुहुन्थ्यो। यसै कारण जब आजको युगमा 21औं शताब्दी चलिरहेको छ, यति बेला समाजमा, विश्वमा अकाल मानिलिउँ, मृत्यु मानिसहरू वरण गरिरहेको छ। त अनेक प्रकारको भाइरसहरू अगाडि बढिरहेको छ महामारीको रूपमा। साथै यो एउटा प्राकृतिक यो भाइरस त दौडिरहेको छ, विश्वमा व्यापक छ, तर साथसाथै एउटा घरेलु एउटा विनाशकारी भाइरस पनि, यसलाई कसरी नाश गर्ने यो कुरो पनि खतरनाक बढिरहेको छ। यो पनि एउटा भाइरस हो। परिवारभित्रै यसलाई चाहिँ म हत्या नगरी छोड्दिनँ भन्ने उसको दिमागमा यो भाइरस प्रवेश गरे कि त्यसको उपाय छैन, इलाजै छैन। त्यसले गर्दा घर घरमा आज युद्ध भइरहेको छ। परिवार मिलेर बुहारीलाई मार्ने, होइन, फेरि छोरा बुहारी मिलेर आमा बुबालाई मार्ने, श्रीमतीलाई मार्ने, श्रीमानलाई मार्ने, छोरा मार्ने इत्यादि यो भाइरस खतरनाक प्रकारले आज प्रत्येकको घरमा प्रवेश गरेको छ भन्दा पनि हुन्छ, प्रत्येक व्यक्तिको दिमागमा। यसको उपाय चाहिँ के हो ल भला? यो प्राकृतिक भाइरसहरू, हैजाहरू, बढी महामारी बढे, यसको लागि त डाक्टरहरूले हरेक उपाय, यसको औषधिहरूको उपाय सबले गरिरहेको, देशले यसलाई प्रयास गरिरहेको छ। एक दिन न एक दिन त अवश्य यसको औषधि निस्किन्छ, सफल हुन्छ, यसको खोपहरू निस्किन्छ, यसको रोकथाम हुन्छ भनेर आशा पनि गरेका छन् सबै देशहरूले, जनताहरूले पनि, र वैज्ञानिकहरू पनि, डाक्टरहरू पनि, विशेषज्ञहरू पनि यस महामारीको औषधिको लागि प्रयास भइरहेको छ। प्रयास नै सफलताको मार्ग हो। प्रयासै गरिन त सफल हुँदैन। प्रयास नै एक सफलताको मार्ग हो। तर यो एउटा हिंसा, मानव हिंसा, आपस त परिवारमा हत्या, हिंसा गर्ने यो एउटा भाइरस छ नि। प्रत्येक कसैको बुहारीको भित्र दिमागमा त्यो भाइरस घुम्नु थाल्यो त उसले हत्या गरेर छाड्छ, श्रीमानको प्रवेश गरी त श्रीमतीलाई हत्या गर्छ, सासू ससुराको पर्यो भने त बुहारीलाई हत्या गरिहाल्छ। यो त भइरहेको छ। बच्चा अपहरण गर्ने, यो चाहिँ कसरी हटाउने? यो जनमानसले यसको औषधि चाहिँ के सोचेको छ? त यसकारण यो औषधि के हो त भन्दा, हाम्रो आध्यात्मिक आत्मद्रष्टा सन्तहरू भन्नुहुन्छ एकमात्र स्मरण, मेडिटेसन हो, आत्माको उपासना। हृदयको तिम्रो अज्ञान अन्धकार, तिम्रो हृदयको नकारात्मक सोच, नकारात्मक भावहरूलाई समाप्त गर्ने एकमात्र औषधि के हो? सत्संग रूपी टनिक, साथै परमात्माको नाम रूपी एक औषधि रूपी चक्की। यो चिज चाहिँ हर व्यक्तिले सेवन गर्नु पर्यो। जहाँ हरिकथा सत्संग भइरहेको छ, जहाँ ज्ञानी आत्मा उपासकहरू, समदर्शी भावना लिएकाहरू, सद्भावना विचार भएका, सबैको हित होस्, सबैको कल्याण होस्, सबैलाई नै यस मार्गको बोध गराउनुपर्छ, प्रेरणा दिनुपर्छ भन्ने समाज पनि छ।
आग लागी आकाश में झरझर गिरे अंगार, सन्तन हो तो जगत में जल मरता है संसार। सन्तहरूले पहिल्यैबाट भनिदिनु भयो कि यदि यस्तो समय आउँछ आकाशमा आसमानमा आग लागि हुन्छ, अंगारहरू कहाँ झर्छ, माथि आगो लाग्यो भने त अंगार त तलै झर्छ, हाम्रै थाप्लोमा झर्ने हो हैन। झरझर गिरी अंगार, सबै अंगारहरू पृथ्वीमाथि जब झर्छ, यदि सन्त नहुनु हो भने संसार जलेर खत्तम हुन्थ्यो भनेर भन्नुहुन्छ भने, तर सन्तले गर्दाखेरि नै यो पृथ्वी यो सृष्टि बचेको छ भनेर। यसकारण त्यसै कारण अहिले पनि हर युगमा यो पृथ्वी ज्ञानी सन्तहरू बिना टुरो छैन। सृष्टिको रक्षाको निम्ति बचाउको लागि सन्तहरूको प्रादुर्भाव भइरहन्छ। यसकारण प्रेमी सज्जनों, अहिले पनि सन्तहरू, महन्तहरू, ज्ञानी ध्यानीहरू सबैको हित कल्याण चाहने सर्व भन्तु सुखिनम सर्वे सन्तु निरामये सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःख भाग भगेत। यो हाम्रा ऋषिहरूको उद्घोषक हो वेदौंका। सबै सुखी रहन्, सबै निरोगी रहन्, सबैले सुख आनन्द प्राप्त होस् भन्ने महान भावना लिएका समाज व्यक्ति आज पनि छ। उहाँहरूले नै यो महामारी मानिलिउँ कि हत्या, मानवमा परिवारमा हत्या हिंसा गर्ने यो भाइरस रोक्न सक्छ। त्यो एउटा औषधि हो, जहाँ गएर हामीले मानवताको शिक्षा पाउँछौँ, जहाँ गएर हामीले हरिलाई बुझ्ने शिक्षा पाउँछौँ कि हरिको उपासना गर्नु बित्तिकै यी सबै नराम्रो नकारात्मक भाइरसहरू हरण हुने हुनाले त्यसलाई उसको नाम, त्यो औषधिको नाम राख्यो हरि। र त्यो औषधि कहाँ पाइन्छ, यसको इलाज भन्दा सत्संग। र यसकारण आज पनि यस्ता महापुरुषहरू हरिकमा आएको हुनाले आजको समयमा 21औं शताब्दीमा पनि महापुरुष यस धरातलमा उपस्थित हुनुहुन्छ, हाजिर नाजिर हुनुहुन्छ। अब हामी उसको सानिध्य जाने, उहाँलाई चिन्ने समय मात्रै चाहियो र समय निकालेपछि उहाँसँग हाजिर नाजिर हामी हुन सक्छौँ। यसै कारण आज गीता रामायणको ज्ञान मार्ग, जो तत्त्वको मार्गलाई आजकै गुरु महाराजजीले यसलाई प्रत्येक मानवको हृदय मन्दिरमा प्रकाशित गरिदिनु हुँदैछ। अज्ञान अन्धकार रूपी पर्दा हटाएर परम ज्योति परमात्माको साक्षात्कार बोध गराउँ। जसले यो साक्षात्कार बोध गर्छ, जहाँ प्रकाश आयो त्यो रुम त सफा हुन्छै हुन्छ, सजी सजाउ हुन्छ। जहाँ प्रकाशै छैन, अन्धकार छ भने कहाँ भत्केको छ, कहाँ फुटेको छ, त्यो केही पनि देखिँदैन। कहाँ सफा गर्ने यो केही थाहा हुँदैन, अन्धकार त छ हैन। त्यसरी हाम्रो हृदय मन्दिर पनि घोर अन्धकार थियो। कहाँनिर चाहिँ क्रोध घमण्ड रूपी अहंकार दौडेर तपाईँ हाम्रो महान विवेक र बुद्धिलाई समाप्त गरिरहेको थिए। प्रत्येक मानवको सद्भावनालाई, सद्विचारलाई, परोपकारको भावना, यो विचारहरूलाई, एउटा प्रेरणालाई चाहिँ यो अज्ञान अन्धकार रूपी कर्मले चाहिँ नाश गरिरहेको थियो। त्यसले गर्दा जब सद्गुरुको सानिध्य जान्छौँ त गुरुले हामीलाई प्रकाशको ज्ञान गराउनुहुन्छ। जुन ज्ञानको चर्चा भगवान श्री कृष्ण महाराजले पनि अर्जुनलाई सम्झाउनु भयो कि अर्जुन, जहाँ मेरो वास्तविक धाम छ त्यहाँ सूर्य और चन्द्रमा, अग्नि, बिजुलीको रोशनी पुग्दैन, स्वयं प्रकाशमान छ भनेपछि अब तपाईँ हामीले के बुझ्नु पर्यो भगवान श्री कृष्ण महाराजको उपदेशलाई, उनको यो महान सत्संगलाई हामीले कसरी बुझ्नु पर्यो। सूर्यको प्रकाशले पनि ईश्वरको प्रकाश गर्नु नसक्ने रहेछ, चन्द्रमाले पनि
तारा बिजुली अग्निले पनि स्वयं प्रकाशमान हुनुहुँदो रहेछ त। अब त्यो प्रकाशले हामीले कृष्णले बताउनु भएको ज्ञानको मार्गलाई प्राप्त गर्ने कि नगर्ने, गर्नुभएको भक्तहरूले निरन्तरता दिनु पर्यो, गुरुको आशीर्वाद लिइरहनु पर्यो। नगर्नेहरूले चाहिँ यो ज्योतिमा जीवितै अनुभूति गर्नु पर्यो। त्यो प्रकाश कहाँ हो त? सूर्य चन्द्रमाको अग्नि बिजुलीको रोशनी नपुगी पनि प्रकाश मान्छ। त्यही प्रकाशले नै विश्वको सूर्य चम्किन्छ। त्यसकै शक्तिले, त्यही प्रकाशको शक्तिले चन्द्रमा, तारा, बिजुली, अग्नि प्रकाशित छ। यसकारण सूर्यलाई जन्म दिने पनि जननी अवश्य छ। त्यो तत्त्वलाई भगवान कृष्णले अर्जुनलाई सम्झाउनु भएर साक्षात्कार बोध पनि गराउनु भएको थियो। यसकारण अर्जुनको गुरु स्वयं वासुदेव हुनुहुन्थ्यो। त आज हामीले वासुदेव कहाँ भेटाउने? गुरु बनाउनु अर्जुन जस्तो भएर हैन। जब हामी अर्जुन बन्नु मात्रै पर्यो, वासुदेव त हामी हर समय पाउँछौँ। किन? वासुदेवले भन्नै भएको छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानं धर्मस्य तदात्मानं सृजाम्यहम् परित्राणाय साधूनां विनाशाय च दुष्कृतं धर्म संस्थापनार्थाय सम्भवानि युगे युगे। हे अर्जुन, जब जब धर्मको ग्लानि हुन्छ, अधर्म वृद्धि हुन्छ, तब तब म धर्मको रक्षा गर्नुलाई, भक्तहरूको उद्धार, सन्तहरूको उद्धार, भक्तहरूको मार्गदर्शक गर्नको लागि, यो ज्ञानको फेरि पुनरुत्थानको लागि म युग युगमा आउँछु भनेर वचन दिइसक्नु भएको छ प्रभुले। प्रभु कहिले पनि असत्य हुनुहुन्न। सत्यमेव जयते। हामीले यो मन्त्र त मुखस्थ गरेको छौँ, सत्यमेव जयते। त्यहाँ सत्य छ, त्यहाँ जय हुन्छ। सत्यको जय जहाँ पनि हुन्छ भनेर, ढिलो हुन्छ अवश्य सत्यको जित हुन्छ भनेर। यसकारण प्रभु कृष्ण सत्य हुनुहुन्थ्यो, सत्य ज्ञानको प्रचार गर्नुभयो। उहाँले बोलेको वचन पनि सत्य छ, अवश्य उहाँ हुनुहुन्छ हर युगमा। अब उहाँ हामी अर्जुन जब तक बन्दैनौँ तब तब समय समयमा आउनु भएको वासुदेवलाई चिन्दैनौँ। अर्जुन पहिला बन्नु पर्यो हामी। आज अर्जुनको खाँचो छ, प्रभु त आइसक्नु भएको छ। यसकारण त्यसलाई चिन्नुको लागि हामीलाई ज्ञानको कसौटी चाहिन्छ। त्यसले गर्दा प्रथम हाम्रो सुरुवात सत्सङ्ग हो। सत्सङ्गमा पुगेपछि नै हामीले ज्ञानको महिमाहरू सुन्छौँ, सद्गुरुको महिमा। तब हामी त्यसले हाम्रो मन साफ हुँदै जान्छ, माझिँदै जान्छ। तब हाम्रो हृदय मन्दिरमा गुरु धारण गर्ने, सद्गुरुको सानिध्य जाने उत्सुकता र ऊर्जा प्राप्त हुन्छ। अनि हामी त्यो उत्सुकतालाई, त्यो प्यासलाई मेटाउनको लागि अवश्य प्यासी व्यक्तिले गङ्गा भेटाउनु समय लाग्दैन। प्यासै छैन भने अगाडि बगिरहेको गङ्गा महत्त्वै हुँदैन उसलाई। किन? प्यासै लागेको छैन। जति बेला प्यास लाग्छ त्यति बेला पो गङ्गाको महत्त्व बुझिन्छ। यसकारण महापुरुष पनि जब त्यसको हामीलाई प्यास लाग्छ, ब्रह्मज्ञानको हामी प्यासी बन्छौँ, परमज्योति परमात्माको दर्शन गर्ने प्यासी बन्छौँ, तब त्यो प्यासी भक्तलाई तत्त्वदर्शी सद्गुरु भेट्नु समय लाग्दैन, उनी तत्काल प्राप्त हुन्छ। तर प्यासी बन्नु पर्यो। किन भन्दा प्रभु त सर्वव्यापक हुनुहुन्छ। त्यसकारण आज पनि सद्गुरुदेव श्री गुरु महाराजजीको प्रादुर्भाव, ज्ञानको प्रचार गर्दै हुनुहुन्छ। र आज गुरु यो पूर्णिमा, गुरु महिमा, हामी गुरु शिष्यको नातालाई दृढ बनाउने प्रेरणा लिउँ। अर्जुन जस्तो बनौँ, अवश्य हामी ध्रुव जस्तो बनौँ, एकलव्य जस्तो बनौँ। जब हामी सुखदेव महाराज जस्तो बनौँ, जहाँ वेदव्यासको शरणमा गएर सुखदेव महाराजले आत्मज्ञान प्राप्त गर्नुभयो। गुरु के चिज हो? गु नाम अन्धकार, रु नाम प्रकाश। गुरुले अज्ञान अन्धकार प्रकाश पुर्याउनुहुन्छ। गुरुले नै दिव्य दृष्टि खोलिदिनुहुन्छ। गुरुले नै विषयमा तडपेको मनलाई बस गराएर हरिमा जोड्ने ज्ञान हामीलाई प्राप्त हुन्छ। यसकारण गुरुको महिमा अनन्त छ, अनन्त। गुरु महिमा हामीले गाउन सक्दैनौँ।
गुरुको महिमा अपरम अपार छ। यसकारण सन्तहरूले गुरुको महिमा हरेकमा गाउनु भयो। भाग्य बढी सतगुरु मै पायो। सद्गुरु, गुरु त हरेक प्रकारको छ संसारमा। तन्त्र मन्त्रको गुरु, तिलकपाती दिने गुरु, धेरै प्रकारको गुरु छन्। तर सद्गुरु, जहाँ सद्गुरुबाट हामीले ज्ञान प्राप्त गर्छौँ। यसकारण सद्गुरुको शरणमा गएपछि हामीले अज्ञान रूपी अन्धकार नष्ट हो। त्यसले गर्दा सन्तहरूले के भन्नुभयो? भाग्यबढी सतगुरु मै पायो, मन की दुविधा दूर नसाय। कत्रो मेरो भाग्य, मैले अनन्य गुरु धारण गरेको थिएँ तर सद्गुरु पाएको थिइनँ, तर बडो भाग्य आज मैले सद्गुरु प्राप्त गरेँ, मनको दुविधा सबै दूर भयो भनेर यसरी भक्तले मनाए। बाहिर ढुँडा फिरा मै जिसको, सो वस्तु घटभित्र पायो। जुन चिजलाई मैले बाहिर खोजिरहेको थिएँ, तत्त्वलाई, प्रभुलाई, ज्योतिलाई, ईश्वरलाई मैले कहाँ खोजेको थिएँ? बाहिर। त जब सद्गुरुको सानिध्य गएँ, गुरुले मलाई कृपा गर्नुभयो, त्यो वस्तु त म भित्रै रहेछ। सो वस्तु घटभित्र म भित्रै नै रहेछ। गुरुले प्रत्यक्ष चिनाइदिनु भयो भनेर। जन्म जन्मको बन्धन काटे, 84 लाख त्रास मेटायो। बार बार जन्मिनु मर्नु, 84 लाख युनि भ्रमण गर्ने ममा त्रास थियो, यो त्रास पनि सद्गुरुले मेटाइदिनु भयो। त यसकारण मेरो बडो भाग्य सद्गुरु। यसकारण हामीले सद्गुरु प्राप्त गरेको छौँ, हाम्रो अहो भाग्य हो। यसकारण सन्त साधुहरू आज प्रचार प्रसारमा अगाडि बढिरहनु भएको छ, ज्ञानको प्रचार गर्दै। हजुरहरू जहाँ जहाँ हुनुहुन्छ आफ्नो आफ्नो इलाकामा, हजुरहरू सत्सङ्गदेखि वञ्चित नरहनुहोस्। किनभने सन्त श्रीमन तुलसीदासजीले पनि सत्सङ्गको महिमालाई र गुरुको महिमालाई अगाडि बढाउनु भएको छ। किनभने बिना सत्सङ्ग विवेक नहोई, राम कृपा बिनु सुलभ न सोई। सत्सङ्ग बिना सद्गुरुको शरणमा जाने, तत्त्वज्ञानलाई प्राप्त गरेर अन्तर्जगतमा हृदय मन्दिरमा ईश्वरको उपासना गर्ने यो ज्ञान सद्गुरुले मात्रै दिनुहुन्छ। आज सद्गुरु महाराजले यो ज्ञान प्रदान गर्नुहुँदैछ। यसकारण यो ज्ञानको उपासना सत्सङ्गमा जाउँ, सत्सङ्ग सुनेर यो भगवान कृपाद्वारा सत्सङ्ग मिलेको छ। सट सुधरै सत्सङ्गति पाई, पारस परशुको धात। हामी मूर्ख छौँ भने पनि सुध्रिन्छौँ। नकारात्मक सोचहरू सबै परिवर्तन हुन्छ। किन? हामीलाई यो संस्कार हाल्नु पर्यो। सत्सङ्गको, सत्यको संस्कारले हाम्रो हृदयको, मस्तिष्कको विकारहरूलाई साफ गर्ने एउटै मात्र उपाय हो, ज्ञानीहरूको सानिध्य, सन्तहरूको सानिध्य। तब मात्रै मानव जीवन सार्थक हुन्छ। यो अनमोल जीवन संसारमा भगवानले दिएको एउटा पुरस्कार, गड गिफ्ट भन्छ। यसको महत्त्व जब बुझ्छौँ, मनुष्य शरीर पाएर गुरु के हो, ज्ञान ध्यान के हो थाहा छैन। यसलाई हामी विषय भोगमा नै समाप्त गऱ्यौँ भने हात केही लाग्दैन। जाने बेलामा हाम्रो हातमा केही पनि जाँदैन, पश्चाताप सिवाय केही लाग्दैन। यसकारण यो समय हो, तपाईँ हाम्रो पालो हो ब्रह्म ज्ञान प्राप्त गरेर ब्रह्मको उपासना गर्ने, हृदय मन्दिरमा प्रवेश गर्ने। हिजोको ऋषिहरूले गर्नुभयो, जसको इतिहास उपनिषद, वेद, पुराण, भागवत गीतामा छ भने अब हाम्रो पनि इतिहास राखौँ कि हजुरहरूको पनि इतिहास लेखोस् कि ऊ ब्रह्मज्ञानी हुनुहुन्थ्यो, आत्माको यसरी परमात्माको बोध गर्नुभएको थियो, सद्गुरुको शरणमा जानुभएको थियो, रोज सत्सङ्ग सुन्नुहुन्थ्यो, अरूलाई पनि प्रेरणा दिनुहुन्थ्यो, उनी यस्तो अनुभूति गर्नुभएको थियो भन्ने हजुरको पनि आओस् इतिहासमा। हजुरको छोरा नातिले पनि मेरो बुवा हजुरबुवा यस्तो साधन गर्नु, यस्तो ध्यानी हुनुहुन्थ्यो, उहाँ यति अनुभव गर्नुभएको थियो, उहाँले हामीलाई यस्तो यस्तो उपदेश दिनुहुन्थ्यो। हेर्नुहोस् न, उहाँले लेख्नु भएको पुस्तक अनुभव, उहाँले आफ्नो आत्माको दर्शन, मनुष्य जीवन महान हो भनेर हामीलाई पनि सिकाउनुहुन्थ्यो। त त्यो संरक्षण गरेर हजुरहरूले अनुभव गरेकोलाई संरक्षण गरेर छोरा नातिले भोलि राखिदिन्छ, गुणगान गाउँछ। कति हामी युगौँ युगौँमा लेखेको इतिहास पढेर मात्रै किन बस्ने? हाम्रो पनि त त्यति नै बुद्धि छ। त्यही हो मानुष्य चोला, भगवान त्यही हो, सूर्य चन्द्र नक्षत्र त्यही हो, नदी नाला त्यही हो, पृथ्वी माता त्यही हो।
अन्नहरू उपार्जन गरेर जीवनको रक्षा गर्ने त्यही समय परम्परा त्यही हो। गाईको सेवा गर्ने, गाई पालेर दुध निकालेर खाने परम्परा त्यही हो भने अब हामीले यो परम्परा त चालु राख्यौँ। आत्मद्रष्टा बन्ने परम्परालाई नबिर्स्यौँ। यसको लागि पनि अर्जुन जस्तो गोपिनीहरू जस्तो भएर तत्त्वदर्शी सद्गुरुको शरणमा जाउँ र गुरु शिष्यको नातालाई अझै गाढ गरौँ, प्रगट गरौँ। आजदेखि नै गुरु शिष्य नजिकको नाता, सधैँ गुरुको ध्यान गरौँ, गुरु महाराजजीको चरणको स्मरण गरौँ। ध्यानमूलम गुरु मूर्ति, पूजामूलम गुरु पादुका, मन्त्रमूलम गुरु वाक्य, मोक्षमूलम गुरु कृपा। यसकारण साधन गरौँ, गुरुको स्वरूपबाट सुरु गरौँ। गुरु महाराजजीले प्रेरणा दिनुहुन्छ, त्यहाँबाट भक्तको ध्यान लाग्छ, आत्मदर्शन हुन्छ। अवश्य गुरु कृपा चाहिन्छ। गुरुको पात्र बन्नुपर्छ, कृपाको पात्र। हर युगमा नै हाम्रो अगाडि यो आदर्शको इतिहास, मानव मात्रलाई आदर्शवादी बन्ने, सत्मार्गमा डोर्याउने र महामानव बन्ने महान इतिहास, महान आदर्शको शिक्षाहरू हामीले ग्रहणै गरेनौँ। आफूले गरेन त छोरा नातिले पनि गरेन। पहिला आफूबाट सुरु गरौँ। आदर्श त जस्तो सम्पत्ति अरू कुनै पनि होइन। धर्मको जस्तो आनन्द अरू कुनै संसारको विषय भोगमा आनन्द छँदै छैन। धर्मको जस्तो मिठास टेस्ट कुनै पनि पदार्थमा छैन, खाद्यान्नमा छैन। यति आनन्द रूपी सुख, अति नै मिठास, कुनै पनि खाद्यान्न वस्तुहरू खाँदा मिठास, के मिठास भन्ने, जसले साधन गरेर अनुभूति गरे त्यो आनन्दको, त्यो मिठासको, अरू त सबै फिक्का हो। यसकारण गुरुले नै यो प्रेरणा दिनुहुन्छ। र आज हामीले यो यसपालिको व्यास पूर्णिमाको अवसरमा यसलाई नै हामीले हृदयगम गरौँ, सद्गुरुको आज्ञामा बसौँ, गुरुमाजीले दिएको ज्ञान ध्यानको सधैँ साधन अभ्यास गरिरहौँ र प्रचार प्रसारलाई अगाडि बढाउँ। आप जपे औरोको जपावे, आफूले जान्यौँ अरूलाई पनि जनाऊ, आफूले साधन गर्नु जान्यौँ अरूलाई पनि जनाऊ, आफ्नो हित भए अरूको पनि हित गरौँ भन्दै अहिलेको महामारीको समयमा सबै भक्तहरूले मेडिटेसनलाई अगाडि बढाउनुहोस्। गुरुको कृपा आज्ञामा रहौँ। गुरुले के आदेश दिइरहेको छ हामीलाई, अहिले त मिडियाको जमाना छ, प्रचार प्रसार भइरहेको छ। गुरुमाजीको सन्देशहरू हामी घरमै बसेर पाउँदैछौँ। महाराजजीको जति पनि सन्देशहरूलाई, एक एकवटा सन्देशलाई मनन गरौँ, हृदयगम गरौँ र गुरुको आशीर्वाद ग्रहण गरिरहौँ। साधन गर्दै गुरु शिष्यको नाता ध्यानले पनि सङ्कल्प भइरहन्छ है। र यो ध्यान यति ठुलो शक्ति हो, ध्यानले नै गुरु शिष्यको नाता अति नै घनिष्ठ बनाउँछ भन्दै सबैको कल्याण होस्, गुरुमाजीको आशीर्वाद हामी सबैलाई लागोस् भन्दै यही शब्दबाट मैले बिदा लिएँ। राम्रो लाइक ग्रहण गर्नुहोस्। हरिम तत्सत। सद्गुरुदेव श्री महाराजजीको जय, आदिशक्ति जगत जननी माताजीको जय, मानव धर्मको जय। बोलिए आनंद कंद भगवान की जय, आदिशक्ति जगत जननी माता जी की जय। Guru
Thank you.